भइराखेकी छुनुपर्छ। झन् तपाईँलाई मैले यो गीत आउँछ भनेर तपाईँको भिडियो हेरेर यही गीतमा बनाएको। तर एउटा बहिनी डिजर्भ गर्छु म बाबा, प्लिज अलिकति काम गरेर अलिकति मेहनत गर्नुहोस् म बाबा मिलेर, म बहिनी डिजर्भ गर्छु। कहाँ बस्छौ तिमीहरू नेपालमा? दादिङ दाङ दादिङ अनि तिमी टाढी अनि फाइनली मलाई पनि नेपालको नम्बर वान भ्लगर हुनको लागि जम्मा 1300 मिलियन सब्सक्राइबर बाकी छ, सबैजनाले सब्सक्राइब गर्नु होला। नमस्कार मेरो गोटो दाजुभा दिदी भने फाइनली गरिनु के छ मेरो गोटो दाजुभा दिदी भने वेलकम ब्याक हुनाको भाइस ब्याक, नयाँ दिन नयाँ सुरुवात। आज हाम्रो नयाँ दिन त के भने नयाँ दिउँसो भन्दा नि फरक नपर्ला, नयाँ दिउँसोको सुरुवात। नमस्ते सबैजनालाई संसारमै, म पनि ठिकठाकै छु। आजकल त 12-13 घन्टा सुत्न थालेको छु, काम छैन केही छैन। अब त्यहाँ पनि फेरि आज नि काममा भोलि नि काममा बोलाएन, पर्सि अर्को कामको इन्टरभ्यू गइदिनु बेर लाग्दैन। आज म इस्कन, अब हामीहरू इस्कन पनि भन्छौँ, कृष्ण मन्दिर राधा राधा जय श्री राम राधे राधे। अब राधा राधा भनिन्छ, राधे राधे भनिन्छ, तर कृष्णको बिहा चाहिँ राधासँग भएको होइन अरे, खास राधा त उहाँको प्रेमिका अरे। छोडिदिनुहोस् यस्ता भागवत गीताहरू, फेरि मैले भोलिबाट फलाहारी चढेर हिँड्न थाल्यो भने तनाव, फेरि तनाव हुन्छ समाजमा। सो आज मन्दिर जाँदैछु, धेरै एक वर्ष अगाडि गएको थिएँ जापान जस्तो ठाउँमा, अब यहाँ यता यो गाई काटेर खानेमा कहाँ मन्दिर सन्दिर खोजेर बसिरहन्छ नि। भागवत गीताको अध्यायहरू पढ्न त मन थियो, तर अब यो भागवत गीता पढेर बस्नको लागि अलिकति समय निकाल्न पर्छ, जुन म जस्तो अल्छीको लागि समय निकाल्न बहुतै कठिन कुरा हो। आज पनि खर्च 2000 रुपियाँ राखेको छ, तर 2000 पुग्दैन होला, 2500 जति छ छनलाई, 700-800-900 रुपियाँ जति चाहिँ मेरो पहिले टेकीमा छनलाई छ। तर खर्च अड्कलेर म्यानेजमेन्ट गरेर हिँड्नुपर्छ। मैले आफ्नो भ्लग बनाएको अगाडिको छाता छोपिराख्ने जापानिजहरू कति सेकेर खोज्छन् हुन्छ अर्काबाट छैन त्यस्तै हो यता पनि हरियो बोल्यो 2500। अब यो यस्तै पैसा एक एक रुपियाँ खर्च जोडेर हिँड्न थालेको छ। आजकल त म अलिकति लोभी बढी लोभी चुतिया अलि त्यस्तो खालको हुन थाल्यो, किन हो किन मलाई त्यस्तै खालको त्यो नेचरले मलाई तानिसक्यो कि, म त एक एक रुपियाँको हिसाब राख्न थालेँ जोसँग पनि कि। मलाई अहिले याद भइसक्यो कि मेरो 5000 खोली लिएर फिर्ता पक न थाहा नि त तँलाई नि, त्यो के नाम त के भनियो नानु, 5000 फिर्ता देखेँ, त्यो 5000 फिर्ता नदिएसम्म मलाई निन्द्र लाग्दैन होला कि। म आजकल त्यस्तो सेन्सियर भइसक्यो पैसाको लागि, एक एक रुपियाँ छोड्दिनँ म त। आजकल त्यस्तो बाटोमा एक रुपियाँ भेटेँ पनि ओहो सिस्टिम सकेको छैन भन्ने लागि म बुझिसकेँ त। ट्रेनभित्र छिरिहालौँ त, वान टाइम यहीँ गरिदिन्छु यहाँ, सट्ट फर्केको कुरा, उता त सिटै पाइनँ कि, उभिनुभन्दा त यहीँ पनि बस्दिन्छु। यो फेरि असहायहरूको लागि, बुढापाकाको लागि, बच्चा बोक्ने कमजोर भएको मान्छेको लागि भनेर भन्छन् यो सिट चाहिँ। तर अब सिटी नपाएपछि त कहाँ त्यत्रो 7-8 स्टेसन उभिएर गएर अन्त खाजिर बसेर हाल्छ मान्छेले, यस्तो हुँदैन। हरेक ट्रेनको डब्बामा चाहिँ आगो लागि भयो भने ग्यास फाल्नलाई, आगो निभाउनलाई हरेक ट्रेनको डब्बामा चाहिँ यस्तो हुन्छ कि। यहाँबाट चाहिँ एक्जिट हुनु पऱ्यो नि, यहाँबाट पनि अर्को स्टेसन गएर ओहो 209 रुपियाँ त काटे त। अब म अर्को स्टेसन जानु छ, बाहिर एक्जिट हुनुपर्छ सबभन्दा अगाडि, एक्जिट यताबाट पनि देखाउँछ, तर म निस्किने यतैबाट होला सायद। अब एक्जिट भनेपछि द्वापर युगमा बनेको स्टेसन जस्तो देखियो, म त झुक्किएँ नि, यहाँबाट बाहिर निस्किने भनेर चाहिँ यहाँबाट माथि ट्रेन चढ्नु भने जस्तो लागेर ट्रेन खोज्दै हिँड्छु त, पानीले लिउ जमेको हेर, निस्किनु पर्ने 4 नम्बर प्लेटफर्मबाट जानु पर्दो रहेछ, तलपट्टि आउनु पनि कहाँ माथि गइरहेको म फेरि उयाँबाट जाँदो रहेछ, मैले जाने स्टेसन टाढा पऱ्यो नि त, मलाई धेरै टाढा पऱ्यो। यो पनि कति लामो हो, यो जमिन मुनि आएको माटो कालो राखेको छ, पत्ता लगाउनु नसकेर तना अब डिसेम्बरमा आएको 2.5 वर्ष हुन लागिसक्यो, यहाँबाट जाँदो रहेछ ल। ठुलो ठुलो हो स्टेसन, मान्छे पढ्छन् यार यहाँ भुलाहरू। 8:01 बस्यो भने चाहिँ ट्याक्क ला ट्रेनको ढोकाबाट निस्किँदा एक्जिट हुने बेलामै बाहिर निस्किपुग्यो, आज टाइममा आइपुग्यो, म यसरी टाइममा हिँड्न थालेँ सिधो तापानले मलाई चाहिँ अनकम्फर्टेबल हुँदै भएन नि जिन्दगी, यहाँको जिन्दगी मलाई त अर्कै संसारमा आए जस्तो लाग्यो। आउनु त आयो रातिको राति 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 हिँडे जस्तो कि, अन्डरग्राउन्ड अन्डरग्राउन्ड मात्रै हिँडेको अघि नै बाट, आँखै कस्तो भयो मेरो त, डाइरेक्ट उज्यालोमा आउँदा त हेर्दै हिँडेको छ त दाइहरूलाई, बाहिर पानी पर्ला जस्तो छ यो मौसम, ताइपुर साइपुरको डर छ फेरि। भजन कीर्तन आरती होइन, फर्स्ट टाइम भिडियो भिडियो गरेका त भगवान्को सबको दर्शन मिलेगा, अभी मन्दिर बन्द है, लेकिन सुबह आए थे क्या लोग, नेपाली लोग इन्डियन आए थे, बहुत सारा लोग आए, अब शाम को आएंगे ना, फिर मेरे तो 6 बजे से 4:30 बजे आए, 6:30 बजे से काम है मेरा, 4:30 बजे हम भगवत गीता पढ़ने के लिए मन था, लेकिन क्या करें अभी पैसा नहीं है, किताब आगे रख दिया, खरीद नहीं सकते बहुत सारी, ठीक है तो हम प्रसाद ले रहे हैं, आते ही प्रसाद दे दिया, अब कैसे खाए इनको, अब
सुबह चिकन डाल के आए हैं पेट में झन तपाईलाई मैले यो गीत आउँछ भनेर तपाईको भिडियो हेरेर यही गीतमा बनाएको झन् यही गीत आउँदै हुन्छ ल सुन्नु टिकटक कहाँ बस्छौ तिमीहरू नेपालमा दादी दाङ दादिङ अनि तिमी टाढी माडी भनेको चितवनबाट अलि उता चितवन नै त हो नि माडी भनेको नि ल राम्रोसँग इन्जोय गर ह्याप्पी रक्षाबन्धन मलाई थाहा थियो कि मन्दिर बन्द हुन्छ भनेर म्यापमै देखाएको थियो कि मन्दिर यति बजीबाट यति बजीसम्म खुल्छ भनेर म्यापमै लेखेको थिएँ तर म जबरजस्ती मन्दिर पनि एउटा टिकटक बनाउन आइयो मन्दिर जो शान्त भयो नि त बाँच्न शान्त मलाई भागवत गीता चाहिँ पढ्न मन थियो साँच्ची भागवत गीता किनौँ किन अहिले किन्दिनँ किनकि मसँग अहिले भागवत गीता पढ्न सबसे पावरफुल र सबसे मोटिभेट बुक भनेकै यो संसारको वान अफ द मोस्ट पावरफुल बुक भनेकै भागवत गीता हो भागवत गीता अन्त माथि पावरफुल किताब कुनै पनि छैन संसारमा यति बुझ्नु तपाईँहरूले तर भागवत गीता पढ्नलाई चाहिँ फुल डेडिकेसन भएर पढ्नुपर्छ यो होइन कि आधी घन्टा दस मिनट पढेँ सुरु गाथाको पहिलो अक्षरदेखि अन्तिम गाथाको लास्ट शब्दसम्म पढेर क्लिन चिट बनाउनुपर्छ त्यसलाई पूर्ण रूपमा ज्ञान र त्यसलाई जीवनमा उतार्न सकिएन भने त्यो भागवत गीता पढेको मतलबै हुँदैन कि भागवत गीता भनेको एउटा मेन्टल हस्पिटल हो यति बुझ्नु तपाईँहरूले मैले धेरै साथीहरूले भागवत गीता अध्ययन गरेर भागवत गीता पढेर लास्टै नै डेडिकेसन हार्डवर्क गर्नतिर फोकस गर्ने लाइफलाई एकदम सिरियस लिनु थालेको साथीहरू धेरै देखाएको छु क्या भागवत गीता यति पावरफुल छ भनेर भन्नुहुन्छ फेरि कुरा हो मैले पढाएको छैन तर म विश्वास गर्छु भागवत गीतामा भागवत गीतामा पुराण पुराण अध्याय सुस्तानी अब गीता के हुन्छ के हुन्छ अब यो कहानीहरू धेरै छ किताबहरूको धेरै अस्तित्व यो के छ बुझ्नै सकिन्न यसलाई बुझ्नुको लागि जुरु जिरो जडबाट बुझ्नुपर्छ अहिले घाममा मन्दिर आएर भगवान्को दर्शन त भएन तर भगवान्को छाया नजिक त परियो नि त यो एरिया पुरै पार्क जस्तो रहेछ रुखहरू नलथप रहेछ बुढाले चुइगम सिगम खाएर फ्रेस हुन कफी र चुइगम खाने त फ्रेस हुनु गाडी चलाउनेहरूले पनि त्यही गर्छन् कफी र चुइगम खाएर गाडी चलाउँछन् यहाँ त नाइट हुन त धेरै बिजी हुने पसिना आइहालेको यस्तो गर्मी छ जुङ्गा काटेको छाला काटेरी छालै काटिन्छ यार खुर्की नै जान्दिनँ जुङ्गा छालै काटिन्छ मेरो दारी फाल्न पनि जान्दिनँ केही गर्न जान्दिनँ बल्ल बल्ल मैले अहिलेसम्म खुर्की खाएन कि त्यही त अहिलेसम्म मैले फालेकै छैन अहिलेसम्म फाल्ने अप्ठ्यारो लाग्थ्यो क्या हातले चलाएर घाउ कोतार्यो भने दाएन मैले अहिलेसम्म फालेदिनँ धेरै भयो त्यो जुङ्गा नफाले जुङ्गा चाहिँ फालेको एकचोटि तर तलको चाहिँ अहिलेसम्म फालेदिनँ मैले लाज लाग्यो भाइ 900 रुपियाँ थियो 500 रुपियाँ छ अब 400 रुपियाँ काटेँ टिकटमा अब म एउटै पुलिस स्टेसन जहिले पनि पुलिस स्टेसन चाहिँ स्टेसन भन्छ एकी भन्छ एकीको नजिक हुन्छ क्या मान्छेलाई सुरक्षित आर्मीहरू हुन्न खासै आर्मी चाहिँ बोलाएको जस्तो लाग्यो जाम थियो नेपालको बुढाहरूलाई हो कि देशको माया लाग्नुहोस् चट्ट काम गऱ्यो बुढाहरू बुढाबुढाहरू गफै छुट्टै हुन्छ हेर हेर यो उमेरमा आमा टाटो बाटो मान्छेको के गर्नु हो के गर्नु संसारी माया पिचित्र मरेर के पो लान्छ र भने हेर कति हतार हो कि बुढा मलाई मभन्दा छिटो हिँड्नु 587 म जानिन्छु कताबाट त अब म यहाँबाट जानुपर्ने चाहिँ खास बिर्से भाइ सानो स्टेसन छ एक नम्बर प्लेटफर्मबाट जान्छ अरे जानलाई तर यो त धेरै टाढा परेको नि तपाईँ 14 किलोमिटर मेरो रुमबाट थाकेँ नि म 3 मिनटभित्र ट्रेन आउँछ भनेको छ आएन नि हिँडेर पनि गइन्छु म स्यासा भयो भोक पनि लागेर अन्त खाना अन्त खाएको त्यति साह्रै खाँदिनँ मैले लौ छिटो त घुमले चापेको भन्दा छिटो हिँड्नु त खान्छु त न चाहिँ कम गर्नुपर्ने भयो सुतेर त एनर्जी धेरै लस हुँदो रहेछ साथीहरू खास मेरो राखी बन्धन नै यस्तै भयो कि म जहिले यस्तै हुन्छ यार 2 वर्ष भयो 3 कति थुप्रै भयो होला दिदीले योभन्दा अगाडि चाहिँ राखिदिनु भएको थियो त्यही बाइक किनेको सिजनमा 1 वर्ष हुनु लाग्यो नि त अनि म योभन्दा अगाडि ठ्याक्कै दिदीलाई भेटेँ चाहिँ भेटेछ नि याद छैन मलाई राम्रोसँग अहिले झाप्पै याद नभए त सोचिरह्यो भने चाहिँ याद हुन्छ राखी बन्धन धेरै एकचोटि मलाई सानोमा याद छ राखी बन्धन लाउनु नभएर रोगको दिन पनि छ कि त्यो झन् सिरियलहरू तारक मेहताको उल्टा चस्मा हेरिन्थ्यो मोटु पत्लो हेरिन्थ्यो त्यस्तै आउने नि त सिरियलहरू अनि
अब राखी बन्धन राखी बन्धन राखी बन्धन भनेको त अब दिदीले भाइलाई उ गर्ने अनि त्यो त्यो भाइको राखी चाहिँ अथवा दाइको राखी चाहिँ गाईको पुच्छरमा बाँधिने त्योवाला थियो नि त. अब अहिले त मतलबै लाग्दैन नि, झन् घडी नै हरायो, हात पुरै खाली छ. सो अब मेरो परिवारलाई त मैले सम्झिनै रहेको छु, संसारको सबै नेपाली चेलीबेटी मेरो दिदीबहिनी हुन् भनेर भन्न सक्दिनँ. एक दुईजना बाइक दुईजना सम्बन्ध रोज्न पाइयो नि त, डिजर्भ गर्छु नि त म पनि. राखी बन्धन जुरुकको बिहानै म 5 बजी उठेँ, आज बिहान 5 बजी उठेँ, फेरि 8 बजी उठेँ, फेरि 9 बजी उठेँ. के गरौँ के गरौँ के गरौँ भयो, घर परिवारको याद आएर चाहिँ अनि मन्दिर जान्छ प्लान गरेको थिइनँ. तर दाइले फोन गर्नुभयो, दाइले फोन गरेर ल मन्दिर सन्दिर जान्छ साथै के गर्छ भन्नुभयो. ओहो आज त जन्माष्टमी के मन्दिर कृष्ण मन्दिर जानुपर्छ भन्ने खालको सुविचार आएर मन्दिर गएको साथीहरू दुइटा चेलीबेटी भेटिनुभयो. त्यही पनि मेरो लागि भगवान्को स्वरूप भयो, लक्ष्मी माताको स्वरूप भयो. म चिन्दा पनि चिन्दिनँ, अझै चिन्दिनँ म. मलाई उहाँहरूको नाम पनि थाहा थिएन, भेटेँ भिडियो खिचेँ. रमाइलो भयो, कुराकानी भयो. आफ्नो पञ्चे हुन्छ, नेपाली दिदी पनि भेटेपछि तामी चाहिँ जस्तो चाहिँ हुँदैन, फिलिपिन्सहरू जस्तो. नेपाली भेटेपछि खुल्ला एकदम मनै खुस हुन्छ क्या. नेपालीहरूको ड्रेस अब हाउँ पाउ पस्छ, नेपाली पसल देख्दा त मन खुस हुन्छ या. तर आज उत्पात गर्मी थियो, यत्रो दिन कहाँ चिज के चिज भन्नुभयो होला. अहिले नेपालमा तपाईँहरू थाहा नै छ सबैको, त्यो माहौल बिग्रिरहेको छ. मेरो पनि अलिकति यस्तै यस्तै भइरहेको थियो पछिल्लो समयदेखि. भोग्नु पऱ्यो नि त, कर्म गरेँ फलको आस्त भोग्नु पऱ्यो. कर्म दुई प्रकारको हुन्छ, राम्रो नि हुन्छ नराम्रो नि हुन्छ. गर्मी उत्पात छ कि साथीहरू, हेर्नु न स्टेसनबाट हिँडेको 2 मिनट 3 मिनट 4 मिनट म आफ्नो रुममा आएको थिएँ, 2-3 मिनटमा यस्तो पसिना पसिना खलखल बाफेर आमामामामा यस्तो बाफिया नि. रक्षाबन्धन अब खैली बैली भयो, हात खाली भयो यसपालि, अर्कोचोटि त राम्रो होला नि. हजुरहरूको रक्षाबन्धन राम्रो भयो होला. आज रक्षाबन्धनको दिन सबैलाई रक्षाबन्धनको शुभकामना छ. अनि फाइनली मलाई पनि नेपालको नम्बर वान भ्लगर हुनको लागि जम्मा 1300 मिलियन सब्सक्राइबर बाँकी छ. सबैजनाले सब्सक्राइब गर्नुहोला. ए 1300 मिलियन त संसारकै नम्बर वान भइन्छ क्या, संसारको नम्बर वान भ्लगर हुन. मलाई ओ माइ गॉड, हाम्रो बिल्डिङमा यस्तो राम्रो केटी बस्दिरहेछ नि त, थाहा नै छैन त तपाईँले छैन र हेर्नु. रक्षाबन्धन दिनेश दुरन्ड बाह्र देखियो फेरि. सो फाइनली मलाई नेपालको नम्बर वान भ्लगर हुन 1300 मिलियन सब्सक्राइबर, संसारकै नम्बर वान भ्लगर हुन 1300 मिलियन सब्सक्राइबर बाँकी छ. सो सबैले सब्सक्राइब गर्नुहोला. एन्ड थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन. डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब. हजुरको एउटा लाइकले मलाई धेरै मोटिभेट गर्नेछ र गरिरहेको पनि छ, गर्नेवाला पनि छ. र आज राखी बन्धनको दिन अब मिल्छ भने राखी बन्धन सबैलाई बाँध्नु होला, जनावरलाई पनि बाँधिदिनु होला, केही फरक पर्दैन. हाम्रो बानी बेहोरा पनि जनावरभन्दा कम छैन साथीहरू. म त घरको कुकुरै हो, मेरो दिदी पनि छैन, तर म बहिनी एउटा डिजर्भ गर्छु. मेरो बहिनी अहिलेसम्म कोही पनि छैन. मेरो परिवारमा मेरो फुपूको छोरीहरू हुनुहुन्छ, बहिनी दिदी बहिनी भन्ने नै हो भने दिदीहरूको छोरीहरू आफन्तको छोरीहरू हुन्छ. तर मलाई मेरो आफ्नै बहिनी चाहिएको छ, तर के गर्ने राख्लाम पाँच के भन्नु छ. यस्तै छ परि नेपाली हुनु पछाडिबाट हेर्दै थाहा हुन्छ तिनी चाइनिजहरू राम्रो. तर केही भएन, नेपालीहरू गल्ली गल्लीमा छन् संसारकै, यति धेरै नेपाली छन् यो एरियामा. चाइनिज भन्दा जापानिज भन्दा नेपाल धेरै छन् जस्तो लाग्छ. तर एउटा बहिनी डिजर्भ गर्छु म बाबा, प्लिज अलिकति कामबाट अलिकति मिहिनेत गर्नुहोस् म बाबा मिलेर, म बहिनी डिजर्भ गर्छु. थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन एन्ड लभ यु अल. धेरै माया धेरै सम्झना, मिठो सम्झना सबैजनालाई. अब तिहार पनि यस्तै त होला नि मेरो, न खाली निधार खाली हात के गर्नु. हजुरहरू आफ्नो ख्याल राख्नुहोस्, केयर गर्नुहोस्, भएको दिदीबहिनीलाई रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस्, सेलिब्रिटीको सम्मान गरौँ, बलात्कार नगरौँ. एउटा छोरी मान्छे 1000 पुरुषको नजरमा बलात्कारी हुन्छ भनेर भनिन्छ, तर यो अब कम हुनु पऱ्यो. यो नजरहरू, यो मानसिक चेतना अझै हामीले वृद्धि गरेर छुवाछुत द्वन्द फसादहरू दुर्व्यवहारहरू लैङ्गिक भेदभाव छुवाछुतलाई अन्त्य गर्नुपर्छ. परम्परालाई जोगाउनुपर्छ, संस्कृतिलाई जोगाउनुपर्छ. जय देश, जय विकास, जय हिन्दू राष्ट्र, जय सनातन धर्म.